Hello guys, this is Kush Place. So, आज चाहिँ म एउटा सानो बटे यो गिटारको रिभ्यूको भिडियो बनाउन आँटेको छु, जस्तो कि के छ गिटार, मैले कसरी लिएँ, कतिमा लिएँ अनि गिटारको साउन्ड कस्तो छ त्यो भन्नु आँटेको छु है. तपाईँलाई पनि एकदम हेल्प हुन्छ अनि एकदम राम्रो हुनेछ है. सो यो गिटार मेरो लिने कुन चाहिँ प्लान चाहिँ थिएन है, मेन बात चाहिँ त्यो हो, किनकि गएको थिएँ म दोकानमा अनि सोचिरहेको थिएँ गिटार लिन्छु, पाएँ भने लिन्छु है, दाम मिल्यो भने लिन्छु, नभए लिदिनँ भनेर सोचिरहेको थिएँ. अनि त्यो फाइनली किस्मत मिल्यो, जोडिहाल्यो अनि लिइहालेँ मैले चाहिँ. भन्दाखेरि फर्स्टमा एउटा दोकान रिटर्न जाँदाखेरि दोकानमा चाहिँ आई थिङ्क मेरो प्राइसहरू मिलेन, बिकज यो गिटार चाहिँ धेरै हाई प्राइस भन्दै थियो अनि मैले सोचेँ त्यो त्यति हाई नभन्नु पऱ्यो. त्यो एक दुईवटा दोकानमा चाहिँ यो गिटारको प्राइस चाहिँ मेरो मिलेन अनि अर्को गिटार पनि हेरेको थिएँ, थुप्रो गिटार हेरेको थिएँ. गिटार राम्रै थियो तर त्यही हो, साउन्ड चाहिँ कतिवटाको साउन्ड अनुसार प्राइस पनि हुन्छ. सो त्यही भएर चाहिँ मलाई त्यति राम्रै थियो गिटार, तर मलाई चाहिँ प्राइस सेटिस्फाई लागेन. मैले जस्तो भनेको गिटार पनि त्यो ठिकै त्यति राम्रो पनि थिएन, सो म त्यो पनि लिएन गिटार. सो लास्टमा चाहिँ यो जुडेँ यो गिटार है. सो त्यो यामाहाको यो चाहिँ मोडल हो, FX280 मोडल हो. यो चाहिँ सेमी एकोस्टिक हो, यो चाहिँ यामाहाको. सेमी एकोस्टिक चाहिँ एकदम राम्रो छ. यसको चाहिँ नर्मल भर्जन पनि पाउँछ अनि FX280 चाहिँ यो चाहिँ इक्वलाइजर भर्जनको हो. सिम्पल छ यो गिटारमा चाहिँ खास गरी, यसको स्ट्यान्डर्ड छ गिटारको चाहिँ, त्यति बेसी गिजिङ गिजिङ पनि छैन, प्लेन छ, सिम्पल छ, बेसी झिलिमिली पनि छैन है. साउन्ड पनि एकदमै राम्रो दिन्छ यो गिटारले चाहिँ. यामा FX220 चाहिँ मैले धेरै पहिला पनि थुप्रो हेरिसकेको थिएँ, तर यो चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ अब मैले बजाउँ कस्तो चाहिँ लाग्छ, मेरो पर्सनल एक्सपिरियन्स चाहिँ अब फर्स्ट टाइम मैले पनि बजाएको अनि बजाउँदाखेरि चाहिँ अब कति अरू पनि गिटार बजाएँ तर चेक गर्दाखेरि चाहिँ किन्दाखेरि चाहिँ त्यति सन्तोक लागेन आफूलाई चाहिँ. जस्तो पाराले मैले कर्ड जस्तो निस्किनुपर्ने, जस्तो पाराले जसको कर्डको जस्तो फ्लेभर आउनुपर्ने, हरेक कर्डको जस्तो बेस आउनुपर्ने गिटारमा, त्यस्तो चाहिँ अरू गिटारमा चाहिँ आएन अनि त्यो गिटार चाहिँ लिएन मैले अरू गिटारहरू चाहिँ. अनि यो गिटारमा चाहिँ बजाएँ, अरू पनि मोडलमा हेर्छु भनेको थिएँ तर त्यो मोडल चाहिँ छैन रहेछ दोकानमा चाहिँ, तर केही छैन. मैले ठिकै लिन्छु भने जस्तो यही मोडल मैले लिएँ है. बडी चाहिँ यसको हल्का ड्रेडनटमा छ, अलिकति ठुलो छ है बडी चाहिँ, बेसी ठुलो पनि होइन, ठिकैको ठुलो छ. अनि यसको साउन्ड चाहिँ एकदमै मन पऱ्यो मलाई, साउन्डहरू चाहिँ यसको बेस पनि राम्रो छ अनि यसको चाहिँ क्ल्यारिटी छ, बेसी त्यो थिद्दा पनि हात दुख्दैन है. सो सिम्पलमा छ, यसो हल्का बार कट्छ मात्रै पनि, त्यति प्रेसर छैन. अनि यसको फ्रेट बोर्ड चाहिँ एकदम रोज वुड छ, यसको फ्रेट बोर्ड एकदम प्योर छ, यसमा केही पनि छैन, जस्तो चिप्लो च्याप्लो केही पनि छैन, फ्रेट बोर्ड पनि एकदम राम्रो छ. अनि यसको यस्तो हेयर स्ट्रक पनि एकदम सिम्पल नै गइरहेछ, कसरी देखाउनु जग्गा छैन है. सो यति हेयर स्ट्रक पनि सिम्पल छ, पछाडि ट्युनिङ अब एकदम राम्रै गइरहेछ. अनि यसको सबैभन्दा कुरा चाहिँ मलाई यसको डिजाइन पनि ठिकै छ, सनबस्टमै छ है गाइस, सनबस्टमै छ. अनि यो यसको मोडल छ, यसो तपाईँ हेर्नु सक्नु, त्यसमा साउन्ड चेक म गर्नुहुन्छ है. सो बडी हेर्नुहोस्, यस्तो छ बडी, यस्तो सिम्पल बडी गइरहेछ, पछाडि डाइरेक्ट म्याटमा छ, एकदम खस्रो खस्रो खालके, तर अगाडि पनि एकदमै राम्रो छ है, अगाडिपट्टि हल्का पिक गार्ड छ. अनि यसको ट्युनिङ सिस्टम चाहिँ यहाँ छ है, एकदम मन पऱ्यो ट्युनिङ सिस्टम, बिकज यसमा दुईवटा मात्रै छ टोन चाहिँ, टोन र भोल्युम छ अनि त्यसपछि ट्युनर छ है. टोन र भोल्युम चाहिँ एकदम राम्रो लाग्यो साउन्ड एट्याच गर्दाखेरि चाहिँ, बिकज बेसी पातलो पनि होइन, बेसी मोटो पनि होइन, एकदम ठिक आयो साउन्ड चाहिँ. सो साउन्ड चाहिँ यो भइहाल्यो. अनि यसको सानो बडी ब्याट्री लाग्दो रहेछ, या त 12 रुपियाँ गोटाले ब्याट्री, त्यो पनि एकदम सजिलो लाग्यो मलाई चाहिँ. अरू चाहिँ केही छैन, पछाडि ज्याक ठक्कै लगाउने छ है. अरू यसको पछाडिको नेकको एकदम स्लिम नै गएछ यो नेकको पोर्सन पनि. अनि नेकको एक्सन चाहिँ है गाइज, मलाई चाहिँ के भन्दाखेरि यो एक्सन चाहिँ अब म कतिवटा बेसी गिटार बजाइसकेको छु अनि म चाहिँ हेरेर भने चाहिँ कुन चाहिँ नेकहरू टक्कै अप हुन्छ है, कुन चाहिँ गिटारहरूमा कुन चाहिँ अप हुँदैन. सो यसमा चाहिँ एकदम स्ट्रेट फरवर्ड लाग्यो कि यो नेक चाहिँ, सिधा लाग्यो. त्यही भएर चाहिँ इन द फ्युचरमा चाहिँ नेक चाहिँ केही प्रब्लम गर्दैन. अनि यो ब्रिज पनि एकदमै सेटल लाग्यो क्या, कतिवटा ब्रिज चाहिँ पहिला जस्तो मैले गीत मारेको गिटारमा चाहिँ त्यो ब्रिज चाहिँ एकदमै अप भएर बाँचिहाल्यो क्या, त्यो चाहिँ हामीलाई पनि थाहा थिएन. सो त्यस्तो नै हुन्छ अरू गिटारहरू पनि. सो यो गिटारमा त्यति बेसी त्यो चाहिँ हुँदैन अनि यसको साउन्डहरू एकदम राम्रो छ. सो त्यही हो FX280. अब म तपाईँलाई साउन्डको डेमो चाहिँ दिन्छु है, सानोबाट हेर्नुहोस् विदाउट ज्याकको यसरी. विदाउट ज्याकसँग गइरहेछ. सो यसो प्लकिङ गर्दाखेरि यसको बेस टोन जुन छ, यस्तो तपाईँलाई चाहिँ यसको चाहिँ ट्रेबल टोन एकदम कम्ती छ, त्यसको बेस टोन जुन चाहिँ हामी एउटा बेस फिल लिन्छ त्यो चाहिँ एकदम राम्रो छ यसरी.
यो चाहिँ यो रेस्पोन्स एकदम राम्रो छ यो गिटारमा चाहिँ सुन्दा पनि एकदम लाउड सुनिन्छ अनि एकदमै राम्रो सुनिन्छ कज बॉडी पनि ठुलो छ अनि लाउड सुनेको त्यही भएर पनि है सो अब चाहिँ यो बा विदाउट जैक सँग अब जैक जोड तपाईलाई सुनाउँछ है एकदम इक्वलाइजर अन गर्छु सो अब चाहिँ हल्का म अलिकति डिले पनि दिन्छु है सो गाइस अब चाहिँ अब सुन्नुहोस् है साउन्ड चाहिँ बजिरहेछ यसको साउन्ड पनि एक्टिभ सुन्छ प्लकिङ गर्दा पनि एकदम राम्रो सुनिन्छ यसरी विथ एलेक्ट्रिक विथ ज्याक पनि एकदम राम्रो साउन्ड छ यसको विथ एकोस्टिक विथ आउट ज्याक पनि एकदम राम्रो साउन्ड छ त्यही भएर यो गिटार चाहिँ मैले लिएको कज यसमा चाहिँ फिङ्गर फ्रेडबोर्ड पनि एकदम राम्रो छ स्ट्रिङको यो जुन चाहिँ ग्यापहरू छ यो पनि एकदम ठिकै लेभलमा गइरहेको छ यसको फ्रेडबोर्डको जुन चाहिँ छ यसको लेभल पनि एकदम ठिकै तपाईँलाई चाहिँ योसँग चाहिँ एल्ड्रोड पनि दिन्छ एलएन की पनि दिन्छ है सो म्यानेज गर्न सक्नुहुन्छ सो मलाई चाहिँ एलएन कीले यसलाई म्यानेज गरेको छ कति यो चाहिँ ठिकै पोजिसनमा लागिरहेको छ मलाई बेसी अप पनि छैन है सो यही हो यामा एफएक्स 280 मोडल यो चाहिँ मैले कतिमा लिएको भनेको यो चाहिँ मैले चाहिँ 9000 लिएको है गाइस सो इन्डियन करेन्सी भनेको 9000 चाहिँ सो मैले चाहिँ आई थिङ्क मलाई चाहिँ कम्तीमा पाएँ होला 9000 जस्तो जहाँसम्म मलाई लाग्छ सो त्यही हो तपाईँलाई लिनु मन छ भने चाहिँ लिनु सक्नुहुन्छ यो यामाहाको FX280 सेमी एकोस्टिक सो टिल देन किप प्र्याक्टिसिङ किप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब